सन्देशको सबैलाई नमस्कार। नमस्ते। सर्वप्रथम चाहिँ आज विशेष गरी नेपालीहरूको एउटा पर्व मध्येको एक विशेष पर्व जनै पूर्णिमा सम्पूर्ण नेपाली देश विदेशमा रहनुभएका सम्पूर्ण प्रिय दर्शक महानुभावहरूलाई ह्याप्पी जनै पूर्णिमा भन्न चाहन्छु र रक्षाबन्धन क्वाटी र विशेष गरी गाई यात्रा पनि विशेष छ, ह्याप्पी गाई यात्रा पनि भन्न चाहन्छु। र आज चाहिँ म चाहिँ ससुराली निवासमा छु, ससुराली निवासमा यहाँ साली निवासमा साली हुनुहुन्छ, यता भान्जा हुनुहुन्छ, यता मोमो हुनुहुन्छ, यता बाबा र यो फ्रेममा चाहिँ धेरैजना प्रेमपूर्वक प्रेमका होनहार व्यक्तित्वहरू अट्नु भएको छैन, कोही कता कता हुनुहुन्छ, कोही कता कता हुनुहुन्छ। विशेष गरी मेरो श्रीमती चाहिँ घरमै हुनुहुन्छ, उहाँको काम व्यस्तताले आउनु पाउनु भएन। दाई बाहिर जानुभएको छ, भाइ बहिनीहरू, अङ्कल आन्टीहरू, कोहीले टिको लगाइसक्नु भएको छ, कोही काममा बिजी भएको कारणले गर्दा उहाँहरूले पनि आशीर्वाद दिइसक्नु भएको छ। विशेष गरी यो ससुरालीमा चाहिँ जनै पूर्णिमा नै आउनै पर्ने रहेछ, मलाई थाहा थिएन। हेर्नु यो भोग्दै गएपछि जीवनक्रममा चाहिँ यो थाहा हुँदै जाँदो रहेछ पनि। विशेष गरी चाहिँ एउटा महत्त्व छ जनै पूर्णिमाको, विशेष महत्त्व छ, महिमा छ, यसको बारेमा चाहिँ मैले अहिले धेरै भन्न पर्दैन, तपाईँहरूले पनि बुझ्न सक्नुहुन्छ। एउटा रक्षाबन्धन जुन आज विभिन्न रोग यताउति दशा ग्रह दशाहरूबाट चाहिँ उन्मुक्ति दिनको लागि चाहिँ रक्षाबन्धनको छुट्टै महिमा छ, विशेष गरी गाई यात्राको विशेष महिमा छ। किनभने जो जो घरबाट मृत्यु हुनुभएको छ, जुन राजाको एउटा समयमा, कुन राजाको, प्रताप मल्ल ठेक बाबालाई एकदमै बाबालाई अरू केही दिन सके पनि बाबालाई म बाबाबाट चाहिँ यो एन्सर आएकोमा मलाई थाहा थियो बाबालाई आउँछ भने बाबालाई अरू केही दिन सके नि फुल दिएको छौँ। प्रताप मल्लको पालामा चाहिँ रानी सोकाको राजाको छोरा होइन बाबा, छोरा बितेपछि रानी जहिले पनि रोइरहनु भएको खण्डमा चाहिँ प्रताप मल्लले ए रानी ए मेरी प्यारी नरौ, सबैको घरमा मर्छन् तर रानीलाई त्यो पत्यार लागेन। पत्यार नलागेपछि जब जसको घरबाट मरेको छ, राजाले हुकुम जारी गर्नुभयो कि मृत जस जसको घरमा मर्नु भएको मृत परिवार, शोकमा पर्नु भएको परिवारहरूले चाहिँ गाई निकाल्ने र त्यसलाई विशेष गरी गाई यात्राको रूपमा विभिन्न हास्य कमेडीहरू प्रदर्शनहरू त्यो बेलादेखिबाट आएर हँसाउनको लागि विभिन्न यसमा गाई यात्रामा चाहिँ अलिकति लिबर्टी पनि छ, अलिक छुट पनि हुन्छ, अलिकति उश्रृङ्खल जस्तो पनि देखिन्छ, कता कता के हुन्छ नि, त्यो परिपाटी विकास भएको विशेष दिन पनि हो। त्यो भएको कारणले गर्दा सबैको घरमा त्यस्तो शोक परेको परिवारबाट गाई निकाल्ने अथवा त्यसरी पूजापाठ गर्दै निस्केपछि रानी चाहिँ ए मेरो मात्र शोक होइन अरूलाई पनि शोक परेको छ भने चित्त बुझाउनको लागि राजाले जुन परिपाटीको सुरुवात गर्नुभएको छ, राजाको यो परिपाटीलाई एकदमै सल्युट छ, नमस्कार छ। र विशेष गरी आज चाहिँ म यहाँ जनै पूर्णिमामा आज बढी फलागिरहेको जस्तो भइरहेछ होइन, र बाबाबाटै भन्न चाहन्छु आज जनै पूर्णिमाको उपलक्ष्यमा के भन्नुहुन्छ। जनै पूर्णिमाको उपलक्ष्यमा सम्पूर्ण नेपालीलाई शुभकामना। हजुर, विदेशीलाई पनि दिउँ, सम्पूर्ण नेपाली अनि नेपाली अनि विदेशी सम्पूर्णलाई। अरू यहाँ यसपछि मम्मीको पालो छ है, ह्याप्पी रक्षाबन्धन। हजुर, जनै पूर्णिमाको सबैलाई शुभकामना, देश विदेश सबैजना बस्नेहरूलाई सबैलाई रक्षाबन्धन, जनै पूर्णिमाको शुभकामना। ल, मम्मीबाट नै आइसकेको छ, त्यसै गरी भान्जा आफ्नो परिचय पनि। नमस्ते, मेरो नाम सञ्जय घिमिरे। हजुर, सबैलाई भान्जा बाबु है, विशेष भान्जा बाबु हो, हामीले परिचय पनि दिन चाहन्छौँ। र दिदी चाहिँ आउनु भएन होइन, न अहिले अलिकति काम व्यस्तताले नै आउनु सक्नु भएन, विशेष गरी दिदीको परिवारमा पनि रक्षाबन्धनको शुभकामना है। अब यसै गरी हाम्री आज चाहिँ कति राम्री भएर मामर जानलाई रेडी भएर बसे जस्तो छिन्, मामर जान चाहिँ नभ्याउने जस्तो नि छन्। बाबा पनि सहरेल जानलाई एकदमै आकर्षित भएर बसिरहनु भएको थियो आज, मैले चाहिँ नमिल्ने र बाबाको पनि व्यस्तता कारणले गर्दाखेरि यहीँबाट बा आमा प्यारा मेरो मामा ससुरालीवासीहरूलाई यहाँबाट एकदमै जनै पूर्णिमाको शुभकामना। मामा माइजू भाइ बहिना होइन, अरू के भन्नुहुन्छ मम्मी भाइ बहिनीहरूलाई, दाईहरू भाइहरू, अब हुन्छ नि माइती मावलाहरू सबैलाई भेट्न जान खोज्नु भएको थियो आज अलिकति नमिले कारणले गर्दा है, कहिले काहीँ नमिल्ने कन्डिसन हुन्छ त्यसलाई बुझ्नुपर्छ। सालीको पालो आइबिरहेको छ ल। नमस्ते सबैजनालाई, ह्याप्पी रक्षाबन्धन भन्न चाहन्छु अनि ह्याप्पी जनै पूर्णिमा पनि भन्न चाहन्छु। गाई जात्रा जसले गाई नै निकालेर त्यो जात्रा भइरहेको हुन्छ होइन, उहाँहरूलाई पनि राम्रोसँग गर्नु भन्न चाहन्छु। ल, यो शुभकामना चाहिँ हाम्रो लक्ष्मी लुइटेल मेरो साली विशेष गरी धेरै भिडियोहरू हेर्नुहुन्छ र भिडियो र मन परेमा सबैतिर सेयर गरिदिनु होला है। जनै पूर्णिमा विशेष भिडियो छ, ससुरालीमा धेरै पछि यो भिडियो कैद गर्न पाएको छु। यहाँ हेर्नु न, भन्दा भन्दै दिदीको फोन आयो, दिदीको फोन आयो, केटीलाई चाहिँ आज यस्तो बुढाबुढी सँगै नआएको केटीलाई मेरो अच्चकाली न्यास लगाइरहेको छ।
घरको माइतीको न्यास्रो लायो मेरो न्यास्रोले केटी ओत्रो भयो चार मिनट गएर पाँच मिनट भनेर सब्सक्राइब गरेर बिर्सिए होइन यतिखेर चाहिँ मेरो श्रीमती जी हाई गर्दै सबै भिडियो खिचिरहेको छु जनै पूर्णिमाको शुभकामना खोइदिया त देशवासी जसले जने पूर्णिमा अनि रक्षाबन्धन मनाउनुहुन्छ सबैलाई सबैजनालाई शुभकामना हस् तपाईँलाई पनि शुभकामना जनै पूर्णिमा अब तपाईँहरू त जनै लाउने पोते पोते शुभकामना होइन अनि रक्षाबन्धन चाहिँ लाउनु म यहाँ रक्षा त्यो डोरो चाहिँ डेराउँछु म डर डेराउँछु हामी बान्ने क्रम जारी चाहिँ कहाँ छ भिडियो कैद पनि भइरहेको कारणले गर्दा तिमीलाई ठिक छ नि मेरो एकदमै ठिक छ मेरो बाबा बाबा यता भइसिन्छ नमस्ते गर हाम्रो यहाँ कार्यक्रम सुरु भइरहेको छ अब जना लाउने ल अब मम्मीलाई के भन्नु छ न्यारो लाग्छ कि छैन दिदीलाई ठिक छ नि भर्खर आउनु भएको र यहाँ भान्जा र म त अब हाम्रो आज धेरै नै यहाँ लप परिरहेको छ विशेष गरी बहिनीलाई के भन्नु छ यहाँ त बहिनी बहिनी नक्कलीको उपनाम पाएको थिएँ बहिनी आज यहाँ बहिनी विशेष ठाउँमा जान ला अरे होइन प्रोग्राममा पनि जान रेडी भएर आएको छिन् ठिक छ खैर केही छैन अब हामीले जनै पूर्णिमाको टिका हाम्रो चाहिँ यहाँ विशेष गरी चाहिँ अब टिकटाला ज्वाइँ भान्जाहरू आइसकेपछि विशेष पर्व नै हो वास्तवमा यो एउटा यसलाई चाहिँ स्वच्छ तरिकाले यसमा तडप भडप नगरिकन सबै तरिकाले मनाउनु पर्छ कता कतै हाम्रो यो संस्कृतिभित्र एउटा विकृति पनि मिसावट छ यस्तो नगरिकन जे छ सदियौँ कालदेखिबाट चाहिँ जे छ त्यसलाई नै प्राथमिकता दिनुपर्छ जनै लाउनु आशीर्वाद लिनु रक्षाबन्धन लाउनु आफै छुट्टै महिमा छ जुन देशको संस्कृति धनी छ नि त्यो देश अवश्य धनी हुन्छ तर संस्कृतिमा चाहिँ धेरै विकृति आयो भने त्यो चाहिँ छाडापन अथवा त्यो विकृति विसङ्गतिहरू चाहिँ नआओस् पनि भन्न चाहन्छु तिमीलाई के भन्नु मलाई लागेको छ यस्तो विषयमा ल ठिक छ भान्जा बाबुलाई छैन है यही हो संस्कृतिमाथि चाहिँ कुठाराघात नहोस् भन्न चाहन्छु धेरै तडप भडक नगरिकन सिम्पल आफ्नो जे छ त्यसमै खुसी हुने गरी चाहिँ चाडपा पर्वहरू मनाउँदा चाहिँ राम्रो हुन्छ सबै हुन्छ अनि त्यसपछि त्यसलाई चाहिँ निरन्तरता दिनु नै राम्रो हो होइन त मम त्यही होइन त होइन त मान्छेहरू तडप भडप देखाएर ए यहाँ ऊ भनेको छ हुन्छ नि अब त्यस्तो बढी देखावटीपनमा चाहिँ नजाउँ किनभने हामी बाँच्नको लागि अहिले एकदम सङ्घर्ष एकदम गाह्रो कठिन परिस्थिति पनि छ कहिले कहीँ हाम्रो आर्थिक रूपले सामाजिक रूपले धार्मिक रूपले पनि हामी धेरै चाडबाड मनाउँछौँ जस्तो मैले एउटा भन्न लागेको कुरा चाहिँ फेरि यो भन्दा कति उपयुक्त हुन्छ किनभने अब हामी ज्वाइँहरू मान्यो भान्जा भान्जी आ हुन्छन् मान्छेहरू चाहिँ देखावटी गर्नको लागि त्यस्तो धेरै तडप भडप खर्च यहाँ त्यहाँ त्यो गरी क्रम पनि कम गर्नुपर्छ जस्तो लाग्छ मलाई किनभने सबै कुरा त्यो त्यो कुरासँग अर्थ रहँदैन सम्बन्ध ठुलो कुरा हुन्छ त्यही नै भन्न चाहन्छु विशेष गरी चाहिँ आज विशेष माहौल छ यहाँ मेरो पल्लो घरतिर पनि टिका लाउने क्रम जारी छ अङ्कल आन्टीहरूसँग भेटघाट हुनुपर्ने नै बाँकी नै छ ओके अब टिका लाउनु त सुरु गर्ने होइन त सुरु गरिसक्यो ल बाबाबाट चाहिँ आशीर्वाद दिँदैछु हेर्नुहोस् यो मेरो विशेष विशेष भिडियो छ अलिकति बसेरै लाइ लगाइदिन्छ नि त पालै पालो यतापट्टिबाट लाउनुभयो भने चाहिँ भिडियोमा पनि देखियो न्युरी थियो नि त ल भिडियोमा देख्नुपर्छ यो फेरि आशीर्वाद लिएको कुरा मन मन रक्षाबन्धनको आशीर्वाद होइन मन मनमा पनि दिने हो कति कुराहरू ल हेर्नुहोस् है यहाँ जनै टक्क अरू अरू अरूतिर निहुरिदिन्छ नि त ल बाबा यो ठिकै छ ल बाबाले मलाई हेर्नु फेरि यहाँ आशीर्वाद दिइरहनु भएको छ आशीर्वादसँगै बाबाले धेरै मिल्दैन ए अँ ओके ओके अन्त म पढ्नु पर्ने पढ्नु यता यता आइसियो रोल क्रममा यता यतापट्टि आशीर्वाद ग्रहण
ए आज त छोरी लाउनु अब अब हाम्रो यता हो जाने लुरी भने त लुरी चाहिँ यस्तो दही छ नाम चाहिँ लुरी रहेको रहेछ त्यही भएर हामीलाई पालो लाउनु पर्छ दसैँ आफ्नै हुन्छ फेरि विशेष पर्व यता ठुलो स्वरले भनिदिनु ल बाबाले दिएपछि दक्षिणा त भइसक्यो त यो किन नलिनु त मिल्दैन नलिनु मिल्दैन मम छोरीको आश गर्छ यो केटी फेरि एकदम आशाली छ ओ माई गॉड लाउ सानु माया यता आऊ मेरो साली नमस्ते नमस्ते यहाँ हेर्नुहोस् यता मेरो साली पनि छ नि यहाँ यता आइसो भाउजू म क्यामरामा पनि कैद भइरहेको छौ मेरो भाउजू यहाँ हेर्नु मैले हिजो त्योबाट भेटेँ होइन नि छोरीलाई त म को भन त नभन्ने हेलो भन्दै हेलो भन्दै सबैलाई हेलो भन्दै हेलो भन्दै तिमी नाम भन्दै नाम भन्दै एकदम सानो मान्छे हेर त सानो मान्छे मेरो साली सानो साली हेलो गाइज भन्दै हेलो गाइज भन्दै हिनाजुले अब यो खानेकुरा ए राख ल अहिले खाऊ ल नानी सानो भाइलाई यो लगाइदिनु भने त यहाँ अरू दाजुभाइ उपस्थित हुनु नसकेको कारणले गर्दा बिहान रिजनलाई बाँध्न भएन अहिले आइसी बाँधिदिन्छु भने बेलुका आउँछ चाँडै आउँछ होला कस्तो यो परीलाई साथी परीले म्यासेज म आज परी भाइ एकदम मिस भइरहेको छ है कान्छो यहाँ तिम्रो म आज ड्युटीमा आउँछु ड्युटीमा डेमा आउँछु होला धन्यवाद तिमी आऊ यहाँ किनभने यहाँ बहिनी दिदी यहाँ रक्षाबन्धन बाँध्नलाई एकदम आतुर भएर बसिरहेको छ खै यस्तै छ सँगै पढे पनि कसैले के भन्नु भने तिनीहरूलाई कति कुट्थे के बाबुलाई कसैले के भन्यो भने त्यही बेला त्यही बाबु बाबु होइन बाबु अहिलेसम्म बाबु छ आज यस्तै छ रमाइलो जनै पूर्णिमाको दिन थियो हाम्रो भेटघाट पहिल्यै भइरहेको छ कि तर विशेष गरी यो भिडियोमा पनि ल ठिक छ यसमा के छ मङ्सिरे मङ्सिरेको हुनुहुन्छ खैर केही छैन जनै पूर्णिमा हामीले चाहिँ यसै गरी मनाइरहेका छौँ हाम्रो यहाँ परिवार आफन्तसँग सबैजना भेट भइरहेको छ धेरैजना उहाँ आउन पाउनु भएको यहाँ भेटघाट त भनेको यो फ्रेममा चाहिँ भेट भएको छैन मेरो ससुरालीतिर सन्चै छ हजुरहरूको ससुरालीतिर बिहे गर्नु भएर भयो फेरि नभएर बिहे गर्नु भएको ससुरालीतिर पक्कै पनि सन्चै छ यसलाई चाडपर्वलाई राम्रो तरिकाले मनाऊ जनै पूर्णिमाको फेरि पनि शुभकामना विभिन्न पर्वहरू आउँदैछ विशेष गरी तिज आउँदैछ तिजको पनि चेलीबेटीहरूलाई विशेष गरी शुभकामना सालीलाई त भन्नै पर्दैन उसलाई अस्तिदेखि मैले शुभकामना दिएको छु अब यस्तै छ विभिन्न पर्वहरू आउने क्रम छ अब एकदम हाम्रो पर्वको बाढी छ होइन एकदम नेपालीहरू पर्वको धनी छ त्यस कारणले गर्दाखेरि यसलाई चाहिँ मिलाएर मनाउनुपर्छ अस्तिजमा चाहिँ सभ्य तरिकाले मनाऊ अब त्यसपछि दसैँ आउँदैछ
तिहार आउँछ, त्यसपछि माघे सङ्क्रान्ति आउँछ, त्यसपछि चैते दसैँ आउँछ। दसैँ नै हाम्रो अष्टमी, कृष्ण अष्टमी आफैमा एउटा छुट्टो महिमा छ। यस्ता पर्वहरू धेरै छन्, पर्वका धनी छौँ। पर्व समयअनुसार मिलाउँदै मनाउँदै जानेछौँ भन्दै आजको हाम्रो भिडियो कस्तो लाग्यो, यो पसाइ कस्तो लाग्यो, त्यस्तै प्रतिक्रिया दिनुहोला। भान्जा बाबु केही भन्न यस्ता कुरालाई हामी यही अन्त्य बिट मार्दै हाम्रो भिडियो र बसाइ कस्तो लाग्छ त्यस्तै प्रतिक्रिया दिनु। नयाँ हुनुहुन्छ भने च्यानलमा त्यही त भन्ने आश गर्ने केटो छ, सब्सक्राइब र फलो गर्दै नसोल्नु होला। भिडियो यत्र तत्र सर्वत्र सेयर गरिदिनु होला। ओके, पाँच सकेन। ह्याप्पी रक्षाबन्धन एन्ड जनै पूर्णिमा एन्ड विशेष ह्याप्पी गाईयात्रा पनि भन्दै बिदा हुन्छु। नमस्ते, सबैको दिन समय शुभ होस्। मेरो रिमोट हराएको सूचना, फेरि रिमोट हरायो नि बुढा हो, यहाँनिर छ, मसँग छ, म रिमोटैबाट चाहिँ यसलाई ऱ्यापअप गर्न चाहन्छु। ओके, बाई बाई गाइज।